आफ्नै घर परिवारमा आफैको घरै जन्माएको छोरा छोरी जस्तै त्यही सोचिया छ। अब उनीहरूले नि यो मेरै बाबा मम्मी हो भनेर सोध्नु पर्यो, मैले सोचे अनुसारको उनीहरूले नि सोध्नु पर्यो। होइन, उसले पहिलादेखि उसको स्वभाव कता थियो भने मैले टिफिन दिन दिएको पैसा कहीँ बाटो हिँड्दाखेरि बुढी बुढीले भेटायो भने आमै बिस्कुट खान्न चक खान भनेर बाँड्दै हिँड्थ्यो हिँड्थ्यो स्कुल पढ्दादेखि नौ क्लास पढ्दाखेरि आमा बिस्कुट खान्न भनेर एक पुरा बिस्कुट त्यो आमालाई दिन्थ्यो बुढी आमालाई घाँस नआएको आमालाई एकदम जेठी छोरी पछि तिनवटा छोरा हजुर जेठी त्यही त अहिले त यहाँको परिवारमा अब अहिलेसम्म त आफ्नो तिनजना छोरा एकजना छोरी हुनुहुन्थ्यो भने अब दुइटा छोरी दुइटा छोरी छोरी भनौँ या नातिनी भन्नुहुन्थ्यो के भन्न मन छ यहाँलाई? मलाई नातिनी भन्न मन छ। ठिक छ, अनि के छ अब छोरीको यहाँहरूले बिहा गर्ने सोच राख्नु भएको छ राख्नु भएको छ? भोलि बिहे गरेर गइसकेपछि त अब हजुरको नातिनी हजुरहरूकै जिम्मा हुन्छ होला। हो त नि, अब नानीलाई लिएर जाऊ हुन त मिलेन, पाल्नु त अब हामीले पऱ्यो। अब जिम्मेवारी भएर लिएर आएर नानीले लिएर आएर अब राम्रोसँगले अब जिम्मेवारी त खासै अब अहिले त किनीहरू पनि केटाकेटी नै छन्, बच्चै जस्तै छन्, बच्चा बच्चै भयो होइन। अब अहिलेलाई त राम्रै छ, म अब मम्मी मेरो बुवा हाम्रो लागि तपाईँ नै हो भनेर यिनीहरू भन्छन्। अब भोलि अब भोलिको चाहिँ कसले देखा छ र होइन, अब भोलि अब बच्चा पनि अलिक ठुलै हुँदै जाँदा उनीहरूको पनि बुद्धि पस्दै जाला होइन त, अनि भोलि अब फुत्ता निस्केर यताउति हिँड्लान्। यसलाई त नाम त पूर्णिमा नै राखिदिएको अब नारायण गरिदिन्छु नारायण गरिदिन्छु अब दुई महिना नै गर्नुहुन्छ अरे। अब नारायण गरिदिएपछि अनि बाबुले के नाम निकाल्छ चिनाबाट, तिमी गाउँमै बसिन्थ्यो होला भगवान्ले अब एउटाले नबिगारेसम्म त्यो ठाउँ छोड्नको लागि रहेछ यहाँसम्म आउनु लागि रहेछ। माओवादीले मलाई घरमा आएर झन्डा गाडिदियो, भगवान् भयो माओवादीले नै एउटा धन्यवाद नै दिनुपर्छ उहाँलाई। भनेपछि आर्मी हुनुहुन्थ्यो त्यो बेला द्वन्द्वकालमा? हजुर, आर्मीलाई त आर्मी पुलिसलाई त आर्मी माओवादीले चाहिँ लखाट्यो कि हामीलाई, त्यो अब उहाँ हाम्रो लागि त उहाँहरू त भगवानै हुनुभयो नि त थियो, नत्र उहाँले नलखाट्यो त हामी पनि गाउँमै हुन्थ्यौँ होला नि त। भनेपछि यो यहाँहरूको सोच भनेको भोलि उनीहरू गए भने पनि बच्चीलाई चाहिँ यहाँहरूले आफ्नै छोरी बनाएर राख्ने चाहिँ भित्री सोच राख्नु चाहन्छ होइन? अब दुःख गरेर बसिएपछि त हिँड्यो भने उही म नभएको बेलामा अब यस्तो गरेर लिएर हिँडेँ त मेरो केही लागेन, नभए अब हुर्काइसकेको नानीलाई त अब त्यो त बुढेसकाल यहाँ नानी यता कता गई कता गई भन्ने हुन्छ नि, यो सहारा हो, यो बुढेसकालको सहारा म कहाँ यो नातिनी अब मेरो औँसीको दिन आकी नातिनी कुन जन्ममा छोरो अर्को अब साइलो भनौँ कि माइलो भनौँ उतातिर परदेश गएर छ, अनि औँसीको दिन आमा खुवाउन नातिनी लिएर आइज अनि कहाँ दिनु अब। दर्शकबिन यहाँहरूले यो झलकहरूबाट थाहा पाइसक्नु भएको छ र फ्रेममा पनि देखिसक्नु भएको छ। यतिखेर हामीसँग सुस्मिता कार्की उहाँको परिवार हामीसँग हुनुहुन्छ, बुवा आमा उहाँलाई जन्म दिने र साथमा भाइ बहिनी अनि उहाँको बच्चा पनि हुनुहुन्छ। हामी केही कुराकानीको साथमा उपस्थित भएका छौँ, यहाँले यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला भन्न म चाहन्छु। सबैभन्दा पहिला यहाँहरू सबैलाई स्वागत छ, धन्यवाद, नमस्कार, ल धन्यवाद भन। अब यता बुवाबाट लागे म, तपाईँ कहाँ जन्म यहाँको घर चाहिँ? मेरो जन्म रामेछाप हो, 2027 साल 11 महिना जन्म स्थान हो मेरो जन्म हो जन्मसाल चाहिँ। म 18 वर्ष उमेर भएपछि काठमाडौँ छिरेँ, काठमाडौँ छिरेको 3 वर्षपछि अनि म नेपाल आर्मीमा भर्ना भएँ, नेपाल सेना भर्ना भएँ। नेपाल सेना भर्ना भइसकेपछि मैले 9 महिना ट्रेनिङ गरेँ, ट्रेनिङ गरेर म सिपाही भएँ, सिपाही भएर मैले चाहेको ठाउँमा मलाई त्यहाँ दरबन्दी दिनुभयो मेरो हाकिमले, त्यहाँ गएर मैले 16 वर्ष बिताएँ। 16 वर्ष बिताएँ, मैले राम्रो काम गर्दै गएँ, जाँदाखेरि मलाई मिसन मेरो पहिलो लटमा 6 वर्षमा पढेँ, अनि दोस्रो लटमा म फेरि 3 वर्षपछि फेरि दोस्रो मिसनमा गएँ, सिरानी र लेप्लानी गएँ। अनि त्यहाँबाट आएपछि मैले जग्गा किनेँ, एक ठाउँमा त्यहाँ किनेँ जग्गा किनेर त्यो जग्गा मैले के भयो त्यो गाउँमै फस्यो त्यो पैसा चाहिँ, पाइलटको पैसा चाहिँ गाउँमै फस्यो, अनि त्यो जति छ त्यो चिनो जस्तो भइरहेको छ। अब दोस्रो चाहिँ मैले ल्याएको पैसा चाहिँ अनि अब के हुन्छ त अब के गर्ने त भनेर परिवारसँग सल्लाह गर्दाखेरि पहिलो त फस्यो दोस्रो चाहिँ नफसौँ होइन, अब केटाकेटी त्यहाँ सबै लगाउने त्यहाँ गएर केटी काम त्यहाँ नगर्लान् त्यहाँ गएर नभत्तेला होइन, अब यहीँ एउटा सानो चिनो जस्तो हुन्छ त्यसको रकम बढ्दै जान्छ यहीँ जग्गा हालौँ त भन्ने हालेर हुन्छ नि त भनेर अहिले मैले तल मैले बेचेँ त्यो घर, बेचेँ त्यो घर बेचेर अनि चाहिँ छोरीले
कता कता गरेर जग्गा फेला पारिन्छ। पारेर अनि पचास एक पचास रुपियाँ थिएन त्यतिखेर पचास रुपियाँले पचास हजारले उसले टोकन बहिना गरिसकेछ। ए हजुर गरिसकेछ। अनि म त अनि आएँ घरमा, त्यहाँदेखि मैले त जग्गा किनेँ बहिना टोकन बहिना गरेँ भने के अचम्म गरेँ। अब पचास रुपियाँ नभए मान्छेले पचास हजार त्यहाँदेखि कहाँ उसले टोकन बहिना गरेछ भने होइन भन्दाखेरि यहाँनिर अचम्म लाग्यो। अनि पछि सकिन्छ आँटेपछि भगवान्ले पुऱ्याउँछ भनेर ल आँट्न त मैले गर्नु सबै मैले गर्छु त्यहाँनिर गर्ने त्यहाँनिर गर भने मैले त्यति गर्दा गर्दै आउँदा आउँदा यहाँनिर यहाँसम्म आइयो होइन। अनि सातवटा चारवटा बच्चा भयो मेरा। अनि भन्दाखेरि तिमी गाउँमै बसिन्थ्यो होला भगवान्ले अब एउटाले नबिगारेसम्म त्यो ठाउँ छोड्नको लागि रहेछ यहाँसम्म आउनलाई रहेछ। माओवादीले मलाई घरमा आएर झन्डा गाडिदियो। भगवान् भयो माओवादीले नै एउटा धन्यवाद नै दिनुपर्छ उहाँलाई। भनेपछि आर्मी हुनुहुन्थ्यो त्यो बेला द्वन्द्वकालमा भएर? हजुर आर्मीलाई त आर्मी पुलिसलाई त माओवादीले चाहिँ लखाट्यो कि हामीलाई। त्यो अब उहाँ हाम्रो लागि त उहाँहरू त भगवानै हुनुभयो नि। त्यति थिएन त उहाँले नलखाट्यो त हामी पनि गाउँमै हुन्थ्यो होला नि त। अनि बाबालाई चाहिँ खोज्दै अब त्यतिखेर आर्मीहरूलाई त माने कुरा थियो नि त माओवादीहरूले, त्यो भएको कारणले चाहिँ हामीले गाउँ छोडेर आएको कि। भनेपछि तपाईँको छोरीछोरी सबै गाउँमै जन्मिनु भयो है? उहाँ ऊ चाहिँ धोबी चौरमा जन्मेको। हजुर। अनि छोरो चाहिँ गैरीघाटमा के अरे त्यो के अरे त्यहाँ एयरपोर्ट जुन तलतिर तिनकुनी भन्छ नि, तिनकुनीमा जन्मेको, गैरीगाउँमा जन्मेको। अनि अरू दुइटा चाहिँ गाउँमै जन्मेका। ए हजुर। अब यता आमातर्फ लागे म थोरै है, यता बुवाको कुरा सुनियो। अनि हजुरको अब अहिले छोरीले यस्तो महान कार्य गर्नुभएको छ, यी बच्चा तपाईँले काखा लिएर रहनु भएको छ, हुन त तपाईँको छोरा पनि हुनुहुन्थ्यो छोरी पनि हुनुहुन्थ्यो, अहिले कस्तो लागिरहेछ यहाँलाई चाहिँ यो काम? राम्रो लागिरहेछ, खुसी लागिरहेछ। आफ्नो सन्तान हुँदाहुँदै अब हुन भनौँ न अर्काको सन्तानलाई आफ्नै जस्तै गरेर यहाँले चाहिँ एउटा परिवारको सदस्य बनाएर पाल्दै हुनुहुन्छ, यो सोच यो एउटा मानवीय भावना चाहिँ यहाँलाई कसरी जाग्यो? यो अब बच्चालाई राम्रो गर्दिन भए यस्तो छ भनेर सुन्दाखेरि राम्रो गरिराख्न पाएदेखि हामीलाई नै एउटा धर्मको अस्ति राम्रो हुन्छ कि भनेर। हजुर। अब हजुरको छोरीको थोरै सानाको स्वभाव आनी बानी त बढी बुवालाई भन्दा बढी आमालाई थाहा हुन्छ, जुन सुस्मिताजी उहाँ गाउँमा पुग्नुभयो बर्दियासम्म पुगेर चाहिँ लिएर आउनुभयो, उहाँको सानोमा स्वभाव कस्तो थियो, पढाइ कस्तो थियो, उहाँले केही भनिदिनुहोस् न? पढाइ राम्रो थियो, पढाइ राम्रो, अब बानी व्यवहार पनि सबै राम्रो थियो। अब पढ्दा पढ्दै अब यहाँसम्म आइयो भनौँ न, अब नानीले गरेको वचन पनि नानीले पनि बाबाआमाको वचन काट्न सके होइन, बाबाआमाले पनि नानीको वचन काट्न सके होइन, राम्रै छ यस बेलासम्म। भनेपछि नानीको वचन उहाँले चाहिँ जुन आग्रह गर्नुभयो यहाँले चाहिँ स्वीकार्नु भयो? हजुर, बच्चा लिएर आउँछु भन्नुभयो। नानीले म बच्चा लिएर आउँछु यस्तो अब भयो भनेर नानीले भनेपछि ल्याउनु त लिएर आऊ, अब केही उनलाई बच्चालाई हामीले सहयोग गर्दा उसलाई बच्चाको राम्रो हुन्छ भने गरौँ न त भनेर हामीले सहयोग दिएपछि नानी गएको लिन। ए हजुर। अनि यहाँको माइती घर चाहिँ कता, माइतीमा को को हुनुहुन्छ त्यो पनि थोरै भनिदिनुहोस् न? मेरो माइतीमा अहिले मम्मी हुनुहुन्छ, बुवा बित्नुभयो, अनि दाजुभाइ तिनजना हो, एउटा ठुलो दाई उता लालबन्दीतिरै हुनुहुन्छ, माइलो भाइ मम्मीको दुइटा भाइ, भाइ वीरगन्जा छ, कान्छु भाइ यतै बानेश्वरमा हुनुहुन्छ। माइती घर चाहिँ कहाँ? माइती घर मेरो एकै ठाउँमा हो, यो रामेछापै हो, घर र माइती नजिकै, एकै ठाउँमा नजिकै। ए हजुर। अब थोरै यहाँको विवाह कति सालमा कसरी भयो? मेरो विवाह त मैले कति छ अहिले 70 सालमा 50 सालमा जाहिर खाएँ खाएँ होइन, 50 सालमा जाहिर खाएर अनि 56 सालमा बिहा भयो। 70 सालमा भनौँ न, 70 सालमा बिहा भयो। 70 सालमा बिहा भएपछि मैले नि गाउँमै बसोबास भएको थियो, त्यही माओवादीको कारणले गर्दा काठमा छोड्नु आउनु परेको हो। त्यतिखेर त माघी बिहे भएको, माघी बिहे नै भएको, रोजेर माघी बिहे गरेको। हजुर। कति वर्षको हुनुहुन्थ्यो तपाईँ बिहे गर्दा? म 18 वर्ष थिएँ। 18 वर्ष। हजुर। भनेपछि मम्मी 16 वर्ष थियो। ए 16 वर्ष। हजुर। अनि त्यही त अब मम्मीले अघि भन्नुभयो जुन तपाईँको छोरीले यो कार्य गर्नुभएको छ, सबैले उहाँलाई चाहिँ यतिखेर धेरै दर्शकले चाहिँ प्रशंसा गरिरहनु भएको छ, यस्तो महान कार्य गर्नुभयो भनेर, यहाँलाई पारिवारिक रूपमा चाहिँ कस्तो लागिरहेछ? खुसी लागिरहेछ मलाई, छोरी एउटा यो सानो उमेरमा आएर पनि कसैलाई सहयोग गर्छ भनेदेखि त्यसलाई दुःखी मान्नु हुँदैन, सुखी उसले यस्तै पाठ सिक्दै जाओस्, यस्तै धर्म गर्दै जाओस् होइन, उसलाई शुभकामना मेरो। मैले त उसलाई राम्रो कामबाट जाबाऊ भनिरहेको छु होइन, उसले पहिलादेखि उसको स्वभाव कता थियो भने मैले टिफिन दिन दिएको पैसा कहीँ बाटो हिँड्दाखेरि बुढी उसलाई भेटायो भने आमै बिस्कुट खानु न चक्ट खानु भनेर बाँड्दै हिँड्थ्यो, हिँड्थ्यो स्कुल पढ्दादेखि, नौ क्लास पढ्दाखेरि आमा बिस्कुट खानु भनेर एक पुरा बिस्कुट त्यो आमालाई दिन्थ्यो, बुढी आमालाई घाँसेन आएको आमालाई एकदम।
अनि यो उहाँलाई यो प्रभाव चाहिँ कसरी पर्यो? अब यहाँ पनि त्यस्तै हुनुहुन्थ्यो त आमा अथवा हजुरको बुवा आमाको त्यस्तो पारिवारिक त्यस्तो उहाँलाई त्यो गुण सरे हो कि अथवा के कस्तो थियो? गोठ भन्नाले गुण के गुण के उहाँको बानी बानी छ नि उहाँको जुन त्यो सहयोग गर्ने सहयोग गर्ने खालको भावना भनेपछि उहाँले कस्तो भने उसलाई अब राम्रो काम गर्दै जानुपर्छ, राम्रो काम गरेपछि अगाडि फ्ल्यासमा आइन्छ होइन, नराम्रो कामबाट फ्ल्यासमा आइँदैन, पुन चिन्ने मौका नि पाइँदैन, राम्रो काम गरेर मान्छे चिन्ने मौका पाउने हो। अहिले उसले यदि राम्रो काम नगरे भएदेखि उसलाई सहयोग गर्न नगा भएदेखि हजुर मिडियासँग हामी कसरी गफ्न पाउँथ्यौँ र होइन? यसमा हजुरलाई पनि धन्यवाद, छोरीले नि राम्रो काम गरेको बाबतमा उसलाई पनि धन्यवाद दिएको छु मैले। मैले गर्ने सहयोग म गर्छु, तैँले गर्ने सहयोग तँ गर। अब हामी त बाबामा हौँ, हाम्रो उमेर मान्छे उमेर बुढेसकालसम्म लाग्नेसम्म बाँच्छ भन्ने छैन। अहिले अनेक किसिमका रोगहरू आइरहेको छन् होइन, आफै तिमीहरू हत्यास नहुनु होइन, अब घर बनाइदिएको छ, अब त्यो घरलाई संरक्षण कसरी राख्ने हो होइन? म त दुःख 5 बजीदेखि गरेर 9 बजीसम्म खटिरहेको छु, म कहीँ जहाँ रसी खाने चुरोबिरी खाने रनीबाजी गर्ने गर्दिनँ होइन। तिमीहरूकै मायामा तिमीहरूकै अगाडि बसेर म दिएको खाना खान्छु, तिमी बाबाआमाको पिरियड नगर, तिमीले राम्रोसँग बानी सिकेर राम्रोसँग यस्तै सहयोग गरेर कसैको कुलत बुद्धिमा नफस्नु होइन, नराम्रो बानी नसिक्नु भन्ने मैले उसलाई बारम्बार सम्झाइरहेको छु। कति भाइ छोरा रे हजुरको? मेरो 4 भाइ। 4 भाइ छोरा होइन, 4 भाइ 3 भाइ। ए, 3 भाइ छोराको एउटा बहिनी हजुर, छोरी एउटा छोरी, उहाँ चाहिँ माइली कि हजुर, उहाँ कान्छी फर्स्टकै छोरी, जेठी जेठी, ए जेठी छोरी पछि 3 छोरा हजुर, ए हजुर जेठी। ए त्यही त अहिले त यहाँको परिवारमा अब अहिलेसम्म त आफ्नो 3 जना छोरा एउटा छोरी हुनुहुन्थ्यो भने अब दुईटी छोरी भन्नु पऱ्यो, अब दुईटा छोरी छोरी भनौँ या नातिनी भन्नुहुन्थ्यो के भन्न मन छ यहाँलाई? मलाई नातिनी नै भन्न मन छ। ठिक छ, अनि के छ अब छोरीको यहाँहरूले बिहा गर्ने सोच राख्नु भएको छ? राख्नु भएको छ छोरीको बिहा? अब यस्तो हजुर, मैले छोरीलाई कारबार सम्हालेर दिएको 9 क्लास स्कुल पढ्दैदेखि नै हो है, व्यवहार तै चला अब ऊ जतिखेर मैले सामान किनेर आएँ अनि उनीहरू अब कन्ट्रोल नगरिदिने कि, ए 2 दिन ल्याएको सामान 1 दिन सक्दिने होइन, अब त्यतिखेर तलब त मेरो 9,000 त हुन्थ्यो, 9 तलबले मैले 7 जना परिवार पालेर मलाई धान्न अलिक गाह्रो पऱ्यो। अनि यिनीहरूले पनि पाठ सिकुन् नि त, भाउबिर कति महँगो सस्तो रहेछ भन्ने कुरो सिकुन् त भनेर, ल छोरी तैँ चला भनेर यसलाई मैले जिम्मै घर चलाउनु दिएको थिएँ, त्यहाँदेखि चलाउनु दिएको अहिलेसम्म अहिले 15-16 वर्ष भयो, यसरी नै सम्हालेछ। हजुर, यता छोरी अब छोरीतर्फ सुष्मितातिर्फ लागेँ, यहाँलाई पारिवारिक साथ सपोर्ट बुवा मुवाले सानैदेखिको यहाँको आनी बानी एउटा सहयोगी भावना रहेछ, यहाँलाई पारिवारिक सपोर्ट पढाइको हिसाबलेदेखि लिएर यो सोसियल वर्कमा चाहिँ कसरी यहाँलाई जागरुक हुनुभयो थोरै दिएको? म त अब सुरुमा बाबा मम्मीहरूबाटै हो होइन, बाबा मम्मीहरू पनि त्यस्तो भावना छैन, अरूलाई दिम खाम भन्ने गर्नुहुन्छ, अनि उहाँहरूले बोल्ने सिकाएको कुराहरू भनेको सुन्दाखेरि ड्याडी मम्मी नै हो सबैभन्दा पहिला त, उहाँहरूले भन्नुहुन्छ राम्रो गर, राम्रोसँग गर, कसैलाई दुःख नदेऊ, आफूले राम्रो गर्यो भने भोलि आफू पनि राम्रो हुन्छ भन्नुहुन्छ। त्यही भएर अब आमातर्फ थोरै लागे म, यहाँले काखा लिइरहनु भएको छ बच्चा होइन, अब नातिनी भन्नु मन छ भन्नुभएको छ बुवाले, छोरीको बिहा गर्ने सोच चाहिँ छ कि छैन त यहाँको? अब नानीको बिहे अब बिस्तारै गर्नुपर्छ, उहाँले चाहिँ उहाँले पनि बिहे गर्न नि पर्छ भन्नुभएको छ होइन, भोलि बिहे गरेर गइसकेपछि त अब हजुरको नातिनी हजुरहरूकै जिम्मा हुन्छ होला, हो त नि, अब नानीलाई लिएर जाऊ न त मिलेन पाल्नु त अब हामीले पऱ्यो, अब जिम्मरी भएर लिएर आएर नानीले लिएर आएर अब राम्रोसँगले अब जिम्मरी त खासै अब अहिले त किनीहरू पनि केटाकेटी नै छन्, बच्चै जस्तै छन्, बच्चा बच्चै भयो होइन, अब अहिलेलाई त राम्रै छ, म अब मम्मी मेरो बुवा हाम्रो लागि तपाईँ नै हो भनेर यिनीहरू भन्छन्, अब भोलि अब भोलिको चाहिँ कसले देखाएको छ र होइन, अब भोलि अब बच्चा पनि अलि ठुलै हुँदै जाँदा उनीहरूको पनि बुद्धि पस्दै जाला होइन त, अनि भोलि अब फुत्ता निस्केर यताउति हिँड्लान्, अब त्यो त अब ऊ नै छैन, अब बसुन्जेललाई राम्रो उनीहरू राम्रो यही मेरो घर यही हो, मेरो बाबुआमा यिनै हुन्, मेरो यस्तो परेको थियो मलाई यस्तो सानामा मैले यस्तो गर्दाखेरि नि मलाई ल्याएर यसरी पाल्नुभयो भनेर सोचेर बाबुआमा नै यिनै मेरो बाबुआमा यिनै हुन् भनेर सोच्यो भने हामीले पनि छोरै जस्तै सोचेर बस्नुपर्छ होइन त, अनि अब यिनीहरू नै जान खोज्यो भने त अब मेरो केही लागेन, रोक्न सकिएन होइन, अब आफूले पाएको बाबु होस् नानी होस् त अब घर छोडेर म यस्तो ठाउँमा जान्छु भनेपछि मैले म रोएर नि हुँदैन, कराएर नि होइन, उनीहरूको भविष्य बन्छ राम्रो भनेदेखि मैले रोएर समातेर घरमा राखेर त हुँदैन नि होइन, अनि अब त्यो चाहिँ अब भन्न सकिँदैन होइन, अब मेरो लागि त अब राम्रोसँगले म अब बच्चालाई आमालाई राम्रोसँगले अब उनीहरू त तिना गरी उनीहरू त बढ्ने उमेर छ नि त, भर्खर केटीकेटी नै जन्मियो, बढ्ने उमेर छ, यो बच्चा हुर्काइदिनको लागि मैले यति खन्न गरेको हो, अब भोलि आ बाबामै यिनीहरू अब बुढीले बुढाले बाबामा यिनै हुन् मेरा भनेर सोचेर बसेँ भने
यिनीहरूलाई नै भविष्य नै राम्रो हुन्छ होइन होइन. अब हामी अब अर्का कुरा सुनेर अब भन्ने त अब गाउँमा छिमेकीले भनिहाल्छन् नि होइन, एउटा एउटा अब सबै त राम्रो हुँदैन नि, एउटा एउटा त ऊ भइरहेको हुन्छ. अब त्यसले भन्ला ओहो फलानीले यस्तो गरिरहेको थिएँ खास यस्तो गरेर राखेको थिएँ पनि भन्छन् होइन त. त्यो चाहिँ अब दे भोलिको कुरा देखिया छैन, अहिलेलाई चाहिँ अब उहाँदेखि अब नानी मेरो बाबु गयो, नानी गई तिन रात तिन दिन गरेर लिएर आएँ, लिएर आएपछि बच्चा देखेपछि मेरो आँखाले देखेपछि मलाई पनि अब माया लाग्यो. यतिखेर मलाई लिएन भन्ने मान्छे धेरै छन्. अब मैले यत्रो खन्ना गरेर बाबु निन्द्रा नभोग गरेर यिनीहरू लिएर आइसकेपछि म दिन्छु त दिन्न नि. अब यिनीहरूले नै अब भोलि सारी पर्सि उही मलाई नै छोडेर यस्तो गरेर उनीहरूको बुद्धि पसेर यसरी गयो भने त मेरो केही लागेन. अब उनीहरूले मेरो बाबाआमा यिनै हुन् यसरी मेरो छोरछोरी हुर्काइदिए भनेर यिनीहरूले बसेँ भने त मैले पनि यिनीहरूलाई छोराछोरी जस्तै गर्नु पर्यो होइन. दुई महिनाको बच्ची अब अहिलेसम्म स्याहार आमाको स्याहार भन्ने कुरो कस्तो पाकी छैनन् होइन, तेल लाउने कुराहरूदेखि लिएर हरेक कुराहरू अब यहाँले. अब हिजो कति भएको थियो अरे तेल लाएको थिएन अरे है, हिजो घाममा आत्ता बिचरा यत्तिकै छ यत्तिकै छ के तेल लाउनु है. अनि हिजो चाहिँ त्यहाँ घाममा राखेर एकछिन तेल लगाइदिएको, त्यो तेल लगाउँदाखेरि लगभग तिन घन्टा यो बच्ची सुती, तिन घन्टा लठ भएर सुती बिचार. यसलाई तेल लगाएको होइन ल, अहिले त अब गाडीमा नि हिँड्दै ल्याएँ गाल्टुङ गुल्टुङ बच्चालाई है, अनि बिचरा अनि तेलै ला. अनि यसलाई सोध्छु अह तेल लगाएको छैन भनेर भन्छ. अनि आज तेल ला अनि उहाँबाट राम्रो तेल किनेर लिएर आएको लगाइदिनु पर्यो भनेर यत्तिकै छ, बिहानदेखि उज्यालो भएदेखि यत्तिकै छ ल, रात परिसक्यो यत्तिकै छ बिचरा के तेल लगाउनु. हजुर अब यता थोरै तपाईँतर्फ लागि म जस्तो नानुको सानो बच्चीको स्वास्थ्यको लागि पनि अब हस्पिटल चेकअपका कुराहरू हरेक कुराहरू गर्दैछु भन्नुभएको छ, यो बारेमा केही भन्नुहोस् न. के के अब बच्चीलाई चाहिँ लगाएको छैन, आज लाने कुरो थियो, अब भोलि चाहिँ एकचोटि यहीँ यतै नजिक कि भक्तपुरमा कि उता सिभिलतिर एकचोटि लगेर नर्मल चेकअप चाहिँ गराइदिन्छु. खोपहरू सुईहरू के के लगाउनु? खोप दुईवटा खोप लगाएको छ नानीको, त्यो कार्डमा अब कुन चाहिँ खोप लगाउनु भएको त्यो कार्ड लगेर पनि देखाउनुहुन्छ. त्यो गर्दाखेरि तपाईँलाई कस्तो लागेको थियो जस्तो यो उहाँको जुन समाजसेवाको भावना जुन छ नि अब उहाँ ल्याउने भन्ने कुरा गर्दा तपाईँलाई सुरुमा कस्तो लागेको थियो? एकदम राम्रो लाग्यो. जब उहाँ गएर आउनुभयो तपाईँको घरमा आउँदाखेरि तपाईँको त्यो कस्तो एउटा महसुस हुन्छ नि त, घरमा एउटा बच्चा लिएर आउँदाखेरि चाहिँ त्यतिखेर तपाईँलाई कस्तो फिल भएको थियो? कुरै नगरौँ न, औँसीको दिनमा अरे अब एउटा छोरी तिनजना भएर अब छोरो सहित आए आमा खुवाउने औँसीको दिन आएको, मम्मीलाई त उपहार हो के यो हजुर. अस्ति आमा खुवाउने औँसीको दिन आएको नि त, पूर्णिमा जन्मेको रे औँसीको दिन अब घरमा आएको, घरमा आएको हजुर. के छ नाम सोच्नु भएको छ के छ बच्चा? पूर्णिमा नै राख्ने प्लान के गर्नु भएको छ त? पूर्णिमा यसलाई त नाम त पूर्णिमा नै राखिदिएको नरायण गरिदिन्छु नरायण गरिदिन्छु अब दुई महिना नै गर्नुहुन्छ अरे अब नरायण गरिदिएपछि अनि बाबुले के नाम निकाल्छ चिनाबाट अनि त्यसबाट. अब यहाँ तपाईँको यो अहिले तपाईँ बसेको ठाउँमा तपाईँको समाज उतातिरका छन् कि अथवा स्थानीय छन् कि, कस्तो समाज छ यहाँ अहिले अहिले बसेको ठाउँमा? यो सबै नयाँ छरछिमेक चाहिँ कस्तो कस्तो कतातिरका यतैका स्थानीय हुन् कि अथवा बाहिरबाट आएका छन्? तपाईँहरू मात्रै प्रतिक्रिया जस्तो समाजको यहाँ प्रतिक्रिया जस्तो तपाईँहरू यहाँ बच्चा लिइसकेपछि समाजले के भनिरहेको छ के छ प्रतिक्रिया? त्यो उनीहरूसँग बुझ्न सकिन्छ, मनमा पर्न खोइ सकिँदैन, उनीहरूले बोलाएर बाहिर हाम्रो आएको त के कुरा रहेछ के भनिरहेको छ प्रतिक्रिया के छ भन्नुहोस्? राम्रै छ, राम्रै काम गर्नुभयो, धर्म गर्नुभयो भन्छ. अहिले दुई तिन बाहिर के भन्छ? दुई तिनजनाले चाहिँ भनेको थियो तपाईँको छोरीले गरेर लिएर आयो दुई दिनलाई केही दिनलाई होला, केटा र केटी त बस्लान जस्ता त छैनन्, केही दिनलाई तपाईँले स्याहारसेप चाहिँ गर्नु होला तर बस्न चाहिँ बस्दैन होला नि भन्दैछ. ती अब तिनीहरूको कुराहरू मुनको कुरा मलाई के थाहा, अब मैले देख्नलाई अहिले गर्नलाई राम्रै गरेको छु, अब आएको दुई दिन तिन दिन भर्खर हुँदैछ, अब त्यो पछिको कुरा भने कसले थाहा छ र मैले. हामीसँग त बोल्छन् होइन, बोलायो भने बोल्छ, ऊ पनि बोल्छ, बुढाबुढी झगडा हुन्छ कि हुन्न कहिले काहीँ के छ एउटा बुढाबुढीको भनेपछि यहाँहरूको सोच भनेको भोलि उनीहरू गए भने पनि बच्चीलाई चाहिँ यहाँहरूले आफ्नै छोरी बनाएर राख्ने चाहिँ भित्री सोच राख्नु छ आमाको होइन? अब दुःख गरेर वर्षिएपछि त हिँड्यो भने उही म नभएको बेलामा अब यस्तो गरेर लिएर हिँडेँ त मेरो केही लागेन, नभए अब हुर्काइसकेको नानीलाई त अब त्यो त बुढेसाल ए नानी यता कता गई कता गई भन्ने हुन्छ नि, यो सहारा हो यो बुढेसालको सहारा म कहाँ यो नातिनी अब मेरो औँसीको दिन आएकी नातिनी
कुन जन्ममा छोरो अर्को अब साइलो भन्नु कि माइलो भन्नु उतातिर परदेश गाह्रो छ अनि औँसीको दिन आमा हुन नातिनी लिएर आइछ अनि कहाँ दिनु अब के छ भावना नानीलाई यतै छोडेर जाने हो त घरतिर फर्किने हो नै ल ठिक छ उनले पनि नाइ भन्दा सबैलाई यता सरले सोध्नुभएको छ एउटा ठिक छ अब उहाँले आफ्नो छोरीले गरेको जुन जस्तो छोरीबाट सुरु भयो होला नि हजुर घरमा पहिलो नातिनी होला होइन त तपाईँहरूको हजुर पहिलो नातिनी हुनुपर्छ छोराहरूको बिहे गर्नु भएको छैन तिन भाइ छोरा त्यो यो जेठ छोराले त आफ्नो भगाइ बिहा गरेर बाबुको बिहा गरेर भगाइ भयो नि त छैन नाति नातिनी भएको छैन कति समय भयो जेठ छोराको बिहे भयो एक छ महिना हुन्छ एक वर्ष भएको छ ठिक छ नानी जेठो नानी हो नानीको बिहे गरे छैन बिहे गर्नुपर्छ नानी भन्दाखेरि अँ अहिले बेला भएको छैन बिहे गर्नलाई हामी अहिले बिहे नगर्ने ठिक छ अनि सुस्मिता चाहिँ के को यहाँको व्यक्तिगत विचारमा अब घर परिवार बुवा आमाको सल्लाहमा त्यस्तो भने जस्तो आएदेखि बिहे गरिहाल्ने सोच्छ कि अझै केही बिहे नगर्नु दुई चार साल नगर्ने सोच्छ होइन अब अहिले तत्कालै चाहिँ गरिहाल्ने सोच चाहिँ छैन तर अब एक डेढ सालपछि चाहिँ एक सालपछि चाहिँ सोच्नुपर्छ त्यसको लागि अब होइन मैले अब यस्तो हुन्छ कि आफ्नो मात्रै खुसी हेरेर पनि हुँदैन आफ्नो कारण अरू खुसी हुन्छन् भने हामीले पनि त्यो पनि सोच्नुपर्छ अब ड्याडी मम्मीले मलाई अब काम पनि गरोस् सायद सायद काम अब ड्याडीको इच्छा चाहिँ अब मैले नभन्नुभन्दा अगाडि ड्याडीलाई पनि थाहा छ कि मैले काम गरे पनि म ज्वाइँकै साथमा बसेर काम गर्दै उहाँहरूलाई चाहिँ खुसी मिल्छ कि उहाँले भन्नुहुन्छ क्या मलाई अनि त्यो भएको कारणले गर्दाखेरि गर्नु चाहिँ पर्छ तर टाइम छ एउटा छोरी भएर पनि छोराकै रूपमा चाहिँ सघाइरहनु भएको छ सबै जिम्मेवार चाहिँ यहाँले छोरीले सुम्पिनु भएको छ सबै सबै होइन सबै अब जति लागेको ऋण उसैले तिर्ने हो जति घरमा लागेको खर्च उसैले ल्याउने हो अनि भाइबहरूलाई भाइबहरूले के चाहिन्छ उसैले इच्छा पुरा गरिदिने हो सबै उसै मैले घर व्यवहार चलाउने उहाँ छोरीले नै सबै सबै कन्टिन्यू रेगुलर सबै अब कन्टिन्यू सबै उसैको हजुर थोरै अब यहाँले एउटा कृषिको लागि पनि जुन गर्नुभएको छ खेती किसान गर्नुभएको छ भनौँ न कुखुरा पालन गर्नुभएको छ व्यवसाय गर्नुभएको छ यो चाहिँ यहाँलाई सोच कसरी आयो जस्तो तपाईँ एउटा रिटायर लाइफमा त कतिपय व्यक्तिहरू विदेश जान चाहन्छ तर तपाईँले चाहिँ यहीँ केही गरौँ भन्ने सोच चाहिँ कसरी आयो यस्तो हजुर मेरो अब कतै छोरीले कुखुरा व्यवसाय गर्ने नै चाह्यो कि व्यवसाय चाहे अनि घरको टपमा कौसीमा ल्याएर दुई सय कुखुरा अर्काको उसमा आएको कुखुरा त्यसबाट मागेर कौसीमा ल्याएर हाल्यो हालेपछि अनि त्यहाँ कुखुरा कस्तो फस्टाएर आयो बैला कुखुरा भने 35 दिनमा तपाईँको 3 किलो भयो 200 कुखुरा अनि 35 दिनमा 3 किलो भएपछि त अब त्यसबाट 3 किलो 200 कुखुराबाट तपाईँ कति आयो भने 35 दिनमा त 40,000 त्यति नै आयो 40,000 ए हुँदो रहेछ त कुखुरा व्यवसायबाट नि गरौँ न ड्याडी भने नगर्ने कुखुरा व्यवसाय गर्न चाहिँ अब हुँदैन नगर भन्नु भन्दै अनि यो फर्म हजुरको माथिल्लो फर्म मम्मीलाई लिएर आएर फुत्त आएर फेरि आफ्नो खुसीले किनिदिएछ यो फर्म 2,000 फर्म किनिदिएछ थाहै छैन थाहा छैन अनि अब किनिसकेपछि त अब गर्छु भने चाहिँ त अब के हुन्छ छोरीचोरी गर्छु भने चाहिँ रोक्नु भएन ल गर दुःख गर्छ भने किन गर्नु गर्नु त मैले रोक्नु त नि गर्छु पैसा कमाउँछ भने कमाउन भने मैले त्यति सल्लाह दिएको त्यहाँबाट सुरु भएको सुरुको सुरु भइसक्यो जस्तो सुस्मिताजी यहाँले अब विवाह अगाडि माइतीमा हुँदा यदि ठुलो समाजसेवा गरिरहनु भएको छ यहाँले चाहिँ बाँकी जीवन पनि समाजसेवामै बिताउने सोच राख्नु भएको छ कि अथवा भनौँ न देश विदेश पनि कतिपय युवा युवतीहरू अस्ट्रेलिया अमेरिकाको सपना पनि देख्छन् यहाँको चाहिँ के छ सोच होइन मेरो चाहिँ सपना सोच भन्ने कुरा चाहिँ के छ भन्ने कुरा फर्स्ट त एग्रिकल्चरलाई नै अगाडि ल्याउनु छ दोस्रो भनेको समाजसेवा नै हो होइन जुन चिजबाट मैले एक दुई पैसा कमाउँछु त्यो चिज चाहिँ मैले गरिब दुःखीलाई खाना दिन सकौँ भन्ने भावना ममा छ र भोलिको दिनमा बिहा गरेर गइसकेपछि पनि अब सायद मैले चाहेको कुरा अहिलेसम्म भगवान्ले पुर्याउँदै आउनु भएको छ अब हजुर पनि त्यस्तै पढ्नुहुन्छ होला जस्तै मलाई सपोर्ट गर्ने अनि हामीले आफ्नो कारणले अरूलाई राम्रो हुन्छ भने त्यो गर्नु पनि पर्छ समाजसेवा भनेको जति धर्म अरू जतिसुकै मन्दिर मठ मन्दिर गएर सप्ताह महाकुण्ड जेसुकै लाए पनि त्यो भन्दा राम्रो चाहिँ अरू केही होइन समाजसेवा जस्तो ठुलो धर्म हुन्छ र अब यता भाइ बहिनी केही बोल्नुहुन्छ र बुवा आमालाई के भनेर बोलाउनुहुन्छ तपाईँले बुवा आमा भन्नुहुन्छ के भन्नुहुन्छ बा भन्नुहुन्छ कि बुवा हुन्छ अब हामी अन्तिममा छौँ बुवा अब यहाँलाई जतिले अब हुन त यहाँको नि आफ्नै पहिचान छ एउटा छोरीको कारणले यहाँ चिनिनु भएको छ त्यसमा यहाँलाई कतिको गर्व महसुस भयो
यसमा धेरै धेरै गौरव छ मलाई, किनभने यो छोरीले यति काम राम्रो काम नराख्नु हजुरसँग मिडियासम्म बोल्ने किन मौका पाउँथ्यो र होइन, यो मिडियामासँग बोके बोलेको मेरो फर्स्ट रेकर्ड हो, मलाई खुसी लाग्छ हजुरलाई यो बोल्ने मौका दिएकोमा, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद, यसरी सधैँ बोल्ने म हजुर आइरहनु, उहाँ बच्चो मेरो छोरो उनीहरूले हामीले जे खाने थिए खाने हो होइन, उनीहरूलाई लाउन खाँदैछ भने मैले किन्ने छोरीले किनिदिने हो होइन, खानालाई प्याज पछिपात हुँदैन, हजुरले त अब के गर्छ कसो गर्छ त्यो अब बेला बेला आउनु भेटघाट गर्ने अब हामीसँग गपसप गर्ने छुट्टी कुरा हो, तर उसले दुःख पाए कि के गरे भने त्यसमा हजुरले चाहिँ शङ्का गर्नु पर्दैन, ढुक्क भएर आफ्नो मिन्दमा यस्तै यस्तै गरेर हजुरहरूको पनि काम राम्रो हुँदै जाओस् हजुरहरूलाई शुभकामना, किनभने अब दुःख ऊ बिचरा हजुरको हजुर मिडियाहरूले उसलाई त्यस्तो ठाउँमा बसेको मान्छेले यस्तो दुःख पाएर हजुरले नखोजेको भए दिनु यस्तो ठाउँमा किन पर्थ्यो र होइन त हजुर, हजुरको यस्तो राम्रो काम हुँदै जाओस् हजुरलाई धेरै धन्यवाद। हुन्छ यता अब थोरै सुस्मिताजीतर्फ अन्तिममा यहाँ के भन्न चाहनुहुन्छ, अब यहाँले जुन एउटा महान कार्य गर्नुभएको छ यहाँलाई सबैतिरबाट यहाँलाई राम्रो प्रशंसा पनि आइरहेको छ, आगामी दिनमा अब यहाँले नानी बाबुहरूको कुराहरूलाई लिएर भविष्यहरूलाई लिएर यहाँले अब के चिन्तन गरिरहनु भएको छ र दर्शकलाई के अपिल गर्न चाहनुहुन्छ? अब सर्वप्रथम त अब सबैजनाले जो हेरिरहनु भएको छ च्यानललाई उहाँहरूलाई धेरै धेरै धन्यवाद, र दोस्रो कुरा भनेको यिनीहरूको भविष्यको लागि तपाईँहरू जति चिन्तित हुनुहुन्छ म पनि त्यतिकै चिन्तित छु, मेरो फ्यामिली पनि त्यतिकै चिन्तित हुनुहुन्छ, अब बाबा मम्मीले भनिहाल्नु भयो होइन, अब नानीको लागि मैले मम्मीले बाबाले जति नै केयर गर्नुहुन्छ जति भावनाले गर्छन् होइन, र दोस्रो कुरा भावनालाई स्कुल पढाउने कुरा मेरो मात्रै इच्छा छैन, मेरो बाबालाई पनि इच्छा छ उसलाई पढाउने, मम्मीलाई पनि छ, अनि र सानो नानीको कुरा आयो, सानो नानी भनेको अहिले सानै छन्, अब एक डेढ वर्षसम्म चाहिँ उसलाई एकदम हेल्दी होइन एकदम माइन्ड क्लियर टाइपको एकदम चञ्चली चुलबुली बनाउनु छ, त्यसपछि भनेको उसलाई पनि स्कुल हालिन्छ, र यो बाबुको कुरा बाबुलाई पनि मेरो जस्तो भाइहरू छन् तिनजना भाइहरू छन्, अब चारजना भयो अघि नै मम्मीले भनिहाल्नु भयो, अब एउटा छोरी थियो दुइटा छोरी भइहाल्यो, एउटा छोरीको नाति नै आइसके, चारवटा नातछोरा भइसके होइन, त्यो कारणले गर्दाखेरि भोलिको दिनमा उनीहरूले पनि बाबा मम्मीले राम्रै सम्झेर मेरै बुवा मम्मी हो भनेर सोचे भने उनीहरूले पनि मेरो भाइहरू सराह गरेर बसेर खान पाउँछन्, यसको लागि चाहिँ उनीहरू रेडी हुनु पऱ्यो, राम्रो गर्नु पऱ्यो, त्यसको लागि चाहिँ हामी सबभर सहयोग गर्न सक्छौँ उसलाई पनि, अहिले पनि भन्छु म होइन, सकेसम्म राम्रो गर बाबु होइन, नराम्रो नसोच, अरूको कुरा नसुन होइन, भन्ने मान्छेहरू धेरै आउँछन्, अरूले सुनाउँछन् पनि, अब कोही कोही अब प्राय मिडियाहरू पनि त्यस्तो पनि हुन्छन् आएर यस्तो उस्तो भनेर पनि क्वेसन पनि गर्लान् सोध्लान् पनि होइन, तिमीलाई चित्त बुझ्दैन भने सिधै अब मलाई भन बाबा मम्मीलाई भन, र चित्त नबुझेको कुरा घरमा भन, घरबाट पनि पार लागेन भने तिमी त्यहाँसम्म पनि जान सक्छौ, अहिले पनि मैले खुलस्त भने, र दोस्रो कुरा भनेको तपाईँहरूले पनि बेला बेलामा आएर यसरी हामी आउँदैछौँ भनेर खबर गरेर आउनुभन्दा साइडबाट थाहा नै नदिए आउँदा राम्रो होइन, त्यो भयो भने तपाईँहरूले यथार्थ कुरा देख्न पाउनुहुन्छ कि, सरल तरिकाले के छ अवस्था कस्तो छ कसरी खाछन् कसरी बस्या छन् यिनीहरूको फ्यामिली कस्तो छ होइन, अब हिजोको दिनमा त सुस्मिताले धेरै अब हाइलाइट आएर यस्तो भनेको थिएँ उस्तो भनेको थिएँ होइन, आज कस्तो रहेछ त भनेर चेक गर्न पनि सक्नुहुन्छ बिचबिचमा आएर। हुन्छ यहाँलाई पनि धन्यवाद छ, थोरै आमातर्फ लागेँ म अन्तिममा, भनेपछि यहाँले एउटा उनीहरूलाई आफ्नै सन्तानको रूपमा माया दिएर राख्नुहुन्छ, एउटा काम गर्नेको हिसाबले होइन कि आफ्नै कोखबाट जन्मेकै रूपमा चाहिँ राख्छु भन्ने चाहिँ भन्न चाहनुहुन्छ? म त्यही आफ्नै घर परिवारमा आफैले कोखबाटै जन्माएको छोरा छोरी जस्तै त्यही सोचेको छ, अब उनीहरूले नि यो मेरै बाबा मम्मी हो भनेर सोध्नु पऱ्यो, मैले सोचे अनुसारको उनीहरूले नि सोध्नु पऱ्यो, त्यही हो मैले पनि। हुन्छ समय दिनुभयो यहाँ सबैलाई धन्यवाद छ, यहाँहरू बोल्नुहुन्छ कि हुन्छ धन्यवाद है ल हस् त धेरै धेरै धन्यवाद।